नेपाल सरकार अब सरकारले चाहिँ मन्त्री परिषदले न्यायपालिकामा हस्तक्षेप गर्छ हैन नियुक्ति गर्छ आफ्नै अख्तियार प्रमुख उसैले नियुक्त गर्छ र तपाईले कहीं पनि कुनै पनि संस्था यहाँ स्वतन्त्र रूपमा चलेका छैन यहाँसम्म मिडियासम्म पनि स्वतन्त्र छैन र मैले त्यही भएर पटक भन्ने गरेको थिएँ आफ्नै सन्दर्भमा पनि भन्ने गरेको थिएँ यदि कुनै पनि राज्यका कुनै पनि एउटा अंग मात्रै स्वतन्त्र भइदिएको भए चाहे त्यो अख्तियार नै होस् चाहे त्यो अदालत नै होस् वा प्रहरी प्रशासन नै होस् कुनै मात्र वा मिडिया नै होस् कुनै मात्र एउटा अंग पनि स्वतन्त्र भइदिएको भए यहाँ वैकल्पिक शक्ति निर्माण गर्न धेरै सहज हुन्थ्यो तर तपाईको हरेक अंगमा सबैको मिलोमतो रहेको हुन्छ त्यही भएर पनि हामीहरु जानेका ल भन्नुस् निर्वाचन आयोग जानुहुन्छ एउटाले देब्रे आँखा दिन्छ अर्कोलाई दाहिने आँखा चुनाव चिन्ह दिइहाल्छ हैन अनि थ्रीसोल्ड राखदिन्छ साना पार्टी र लाग्यो भने थ्रीसोल्ड राखदिन्छ थ्रीसोल्ड कटायौ हामीले अब के भन्छ राष्ट्रिय पार्टीको अवधारणा राखदियो किन राख्यो राष्ट्रिय पार्टीको अवधारणा तपाई कुनै ऐन कानून पढ्नुस् कतै पनि त्यो राष्ट्रिय पार्टी बनेको कुनै फाइदा कतै पनि देख्नुहुन्न तर उनीहरुले किन राखे भन्दाखेरि अरूलाई बयकट गर्नको लागि सानालाई बयकट गर्नको लागि त्यो अहिले त्यति मात्र हैन त्यसपछि हामी त संसदमा पुग्यौ राष्ट्रिय पार्टी बनेर अनि त्यहाँ फेरि अर्को ऐनमा हेर्छु त 10 भन्दा बढी सीट ल्याएकाहरु भनेर अर्को थ्रेसहोल्ड हाल्दिएछ भनेपछि त्यहाँ चाहिँ दलीय सिन्डिकेट ठूलो छ ताकि अरू कुनै दलहरु नउदाउन् त्यस्तो खालको दलीय सिन्डिकेट राखिएको छ र त्यसमा चाहिँ सबैको निर्वाचन आयोगदेखि लिएर तपाईको प्रहरी प्रशासन अख्तियार सबैको त्यहाँ न्यायपालिका सबैको मिलोमतो छ तपाई त्यही मुद्दा लिएर निर्वाचन चुनाव चिन्ह पाउनु पर्छ भने निर्वाचन चिन्ह पाउनलाई अदालतमै मुद्दा दिन पनि जानुभयो भने त्यहाँ पनि कसको प्रभाव हुन्छ त्यो सरकारकै प्रभाव हुन्छ त्यो भएर पनि यहाँ वैकल्पिक शक्तिहरुको लागि चाहिँ संघर्ष गर्न गाह्रो भएको हुनाको कारण चाहिँ त्यो हो एउटा समुद्रको किनारामा कछुवाका अण्डाहरु थिए र बिहानै एउटा ऋषिमुनि त्यहाँ चाहिँ नुहाउन जाँदाखेरि त्यो अण्डाबाट बडो कष्ट गर्दै कछुवाको बच्चा चाहिँ निस्किदै गरेको उनले देखेछन् अनि त्यो कछुवाको बच्चा निस्किदै गर्दा देखेको पीडा सहन नसकेर साधुले के गरे भन्दाखेरि एउटा लठी लिएर अनि अण्डाहरुले आफैले फुटाली त्यो बच्चालाई चाहिँ कोरली दिए तर दुर्भाग्य मध्याहमा हेर्दै जाँदा के थियो भन्दाखेरि त्यो जबरदस्ती अण्डा फुटाएर जुन कोरलिएको थियो त्यो सबै बच्चाहरु मृत पाइए उनले कष्ट गरेका थिएनन् बाँच्न सकेनन् तर जो चाहिँ प्रसव पीडा बनोबा जुन पीडा भोगेर मात्रै निस्केका थिए अण्डाबाट तिनीहरु मात्रै बाँच्न सफल भएका थिए त्यही भएर म आह्वान गर्न चाहन्छु म तपाईहरुले सोच्नको लागि खासमा आह्वान गर्न चाहन्छु शीघ्रताका साथ सफलता पाइहाल्छु भनेर धीर नराख्नु होला त्यो भन्दा अगाडि विभिन्न चरणहरु हुनेछन् विभिन्न पीडाहरु हुनेछ विभिन्न संघर्षहरु गर्नुपर्ने हुनेछ र त्यसपछि मात्रै यदि सफल हुनुभयो भने बाँच्न सक्नुहुन्छ यदि कदम कदाचित कसैले सफल बनाइदियो जबरदस्ती कोर्लेर बच्चा निकाल्न लाइदियो भने तपाईहरु टिक्न पाउनुहुन्न टिक्न सक्नुहुन्न त्यो पनि ध्यान राख्नुहोला र अहिले म नामै लिएर भन्छु राजसोपा भन्ने पार्टी तपाईहरुले देख्नु भयो हुन त धेरैले उसको सफलताले 3 महिनामा सफलता पाए भन्छ त्यो 3 महिनाको सफलता चाहिँ होइन एउटा कुरा चाहिँ किनकि राजसोपाको सभापतिज्यूको जुन छवि छ एउटा त्यसमा पनि पिकासोको सन्दर्भ जोड्न चाहौँला पिकासोलाई एकजना युवतीले मायामाले भनौ एउटा तस्बिर बनाएको तुरुन्तै 1 मिनेटमै बनाएको तस्बिर पिकासोसँग माग्दाखेरि धेरै मूल्य भनेपछि त्यो आइमाले के भन्छ भन्दाखेरि पिकासोलाई तपाईले 1 मिनेट मात्रै लगाएर यो तस्बिर कोर्नु भयो अनि यति महँगो चाहिँ किन यो करोडौको मूल्य चाहिँ किन भनेर सोध्दाखेरि म 1 मिनेट लगाएर यो तस्बिर कोरेको हुँ तर यो 1 मिनेट लगाएर कोर्नका लागि मैले 10 वर्ष 20 वर्ष चाहिँ पहिला तपस्या गर्नुपरेको हो भनेर भनेको थिए त्यो रविजीको वा रासोपाको जुन अहिले देखिन्छ त्यो 3 महिनाको जस्तो पार्टी देखेला तर त्यो पछाडी चाहिँ रविजीले आफ्नो छवि बिल्ड गर्नको लागि जनता बीचमा गएर आफ्नो सम्पर्क बनाउनको लागि 10 वर्ष भन्दा बढी नै सायद खर्चिनु भएको छ त्यो कुरा चाहिँ भुल्नु हुँदैन हामी त्यही भएर अरु पार्टीले तुरुन्तै शीघ्रताका साथ सफलता पायो भन्दैमा हामीले पनि ल 3 महिना 4 महिनामा पाइ हालौँला भनेर बिना मेहनतको त्यो चाहिँ अपेक्षा सकेसम्म नराख्नु होला त्यो चाहिँ म भन्न चाहन्छु र आदर्शवादी चिन्तन भन्दा पनि व्यवहारिकतामा आवश्यक छ हामी के खाली सिद्धान्तमा मात्रै बहस गर्नका लागि अड्केका हौं कि इन रिजल्ट दिन खोजेका हौं, त्यो पनि आवश्यक छ। नभए अहिले तपाईहरुको पटक पटक छिटफुट हुने सम्भावना हुन्छ। हामी चाहिँ खाली ल यो सैद्धान्तिक विचार मिलेन, यो शब्दमा विचार मिलेन भन्दैमा पनि त्यो एउटा सानो सानो कुरामा अल्झेर, सैद्धान्तिक कुरा हुन त ठुलै हुन्छ सैद्धान्तिक कुरा, तै पनि म एउटा उदाहरणै दिन्छु। अझै पनि अहिलेकै नेपालको सरकार जुन गठन भएको छ त्यसमा एक हिसाबले भन्दाखेरि विपरीत ध्रुवका शक्तिहरू छन्। त्यहाँ गणतन्त्रवादी माओवादी पनि छ र त्यहाँ राप्रपा पनि छ। त्यही पनि उनीहरूले कसरी जान सहमति खोजे भन्दाखेरि हामी भित्र चाहिँ के फरक छ भने नहेरौं, के चाहिँ कुरा समान राखेर अगाडि बढ्न सकिन्छ भनेर हेरौं भनेर उनीहरू सँगै जान अहिले सकेका हुन्। त्यही भएर तपाईहरुले पनि आपसमा यति जति हुनुहुन्छ त्यस भित्र पनि तपाईहरुको वैचारिक मतभिन्नता हुन सक्छ। तर त्यही मतभिन्नतालाई नै प्रायोरिटीमा राख्नु भयो भने अझै धेरै पटक छिन्नभिन्न हुन सक्छ। त्यही भएर हामी भित्र के मतभिन्नता छ त्यो नहेरेर बरु के कुरा हामी चाहिँ समान रूपमा पाउन चाहन्छौं, कहाँ हामी समान रूपमा जान चाहन्छौं त्यसलाई चाहिँ आधार बनाउनु भयो भने अनि दीर्घकालसम्म जान सक्नुहुन्छ। त्यो चाहिँ आधार बनाउनु होला भनेर मलाई लाग्छ। र वैकल्पिक शक्तिहरू उदाउन नसक्नका कारण चाहिँ ठोस कारणहरूमा अर्को कारणहरू पनि छन्, त्यतातिर पनि म अलिकति ध्यान दिन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। अब के हुन्छ भन्दाखेरि मान्छेले अब यसो उदाहरण दिन्छ, आम आदमी पार्टी हेर्नुस् त कति चाँडै सफल भयो नि, हामी पनि हुन सक्छौं भन्छ। त्यसका लागि के आधारहरू छन् भन्दाखेरि भारतमा कमसेकम शक्ति पृथकीकरणको सिद्धान्त धेरै हदसम्म पुरै 100% त भन्न सकिँदैन तर धेरै हदसम्म त्यो देख्न सकिन्छ। नेपालमा हामी का छ त यहाँ छैन। एकदम सफल होस्, नयाँ पदाधिकारीहरू चयन होस्, ऊर्जाशील समितिहरू बनौन र स्पष्टताका साथ यो पार्टी अगाडि बढोस् भनेर जनमत पार्टीको तर्फबाट सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु। अब मभन्दा अगाडिका वक्ताज्यूहरू पूर्व प्रधानमन्त्रीज्यू लगायत घनश्यामज्यू, डाक्टर चन्द्र भण्डारीज्यू, रमेश खरेलज्यूले धेरै कुरा बोलिसक्नु भएको छ र उहाँहरूको कुरालाई नदोहोर्याउँदै र धेरै हदसम्म समर्थन पनि गर्दै म छोटोमा दुई चारवटा कुरा मात्रै राख्न चाहन्छु। खासमा आज जुन राजनीतिक परिवेश नेपालमा छ, राजनीतिक पार्टीहरूप्रति जुन वितृष्णा छ, राजनीतिक नेताहरूप्रति जुन वितृष्णा छ, सायद अनुमान गर्नुहुन्छ होला नेताहरूलाई गाली नगर्ने जनता कति प्रतिशत छ होला। पार्टीमा आबद्ध भए तापनि सायद लाग्छ एकदम 90-99% जनताहरूले त सबैले गाली नै गरेका छन् होला, गरिराखेका छन्, असन्तुष्टि जाहेर गरिराख्छन्, यो भएन त्यो भएन भनिराखेकै छन् जस्तो लाग्छ। राजनीतिक पार्टीमा आबद्ध चाहिँ हुन्छन्, भोट पनि दिन्छन् उनीहरूलाई, तर असन्तुष्टि चाहिँ जाहेर गरेकै हुन्छ, आक्रोश पनि जाहेर गरेकै हुन्छ, गाली पनि गरेकै हुन्छ। यति साह्रो वितृष्णा हुँदाहुँदै पनि विद्यमान राजनीतिक शक्तिहरू नेताहरूप्रति यति साह्रो असन्तुष्टि हुँदाहुँदै पनि वैकल्पिक राजनीतिले आफ्नो बाटो किन अगाडि लग्न सकेन त, त्यो चाहिँ यहाँ अहम प्रश्न छ। हामीले त्यसलाई किन अब ठेट भाषामा भन्दा क्यास गर्न सकेनौँ? असन्तुष्टि त त्यहाँ छ, चरम भ्रष्टाचार छ, कुशासन छ, हरेकतिर व्यथिति छ, ढिलासुस्ती छ, सबै कुरा छ। तै पनि त्यो चाहिँ त्यो जनसमर्थन चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ किन रूपान्तरित हुँदैन, त्यो चाहिँ सोच्नुपर्ने बेला भएको छ। र विवेकशील साझा पार्टीको अब इतिहास, अब विवेकशील साझाकै हेर्दा 5 वर्ष त यसको पनि भयो, त्योभन्दा अगाडि हेर्नुहुन्छ भने लगभग 10 वर्ष नै भइसकेको छ। तर त्यो रूपान्तरित भएर झन झन बढ्नु भन्दा पनि अहिले त झन अहिलेको निर्वाचनमा झन तलतिर गएको देखियो वा अन्यत्र गएको देखियो भन्दा पनि हुन्छ। एक हिसाबले विश्लेषण गरियो त्यो किन भएको भनेर अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। र त्यसको लागि म पहिला यसको मोडालिटी तिरै हेरौं। कतै न कतै जुन यो वैकल्पिक शक्तिहरू भनेका छन् त्यो चाहिँ कतै ल्याबमा गरिएको एउटा परीक्षण जस्तो त भइराखेको छैन। गमलामा राखेको फूल पनि उहाँहरूले दिदै हुनुहुन्छ, त्यो गमलामा राखेको गुलाब जस्तो त भइराखेको छैन। किनकि राजनीतिमा टिक्नको लागि गमलामा राखेको गुलाबले पुग्दैन, जंगलमा राखेको गुलाब जस्तो हुनुपर्दछ, अनि मात्रै राजनीतिमा टिक्न सकिन्छ। डाक्टर चन्द्र भण्डारीले भर्खरै भनेर पनि जानुभयो, तर असन्तुष्टि हुँदैमा जनताले विकल्प खोज्दै छन् भन्दैमा राजनीतिक पार्टीहरूले विद्यमान राजनीतिक दलहरूले निकास दिन सक्दैनन् भन्दैमा तपाईले कसैले रेड कार्पेट ओछ्याएर स्वागत गर्नेवाला छैन। त्यो भ्रममा छैन। तपाईहरुलाई लाग्छ हैन हामी त एकदम अरु भन्दा स्वच्छ छौं, मेरिट बोक्दछौं, त्यति भएपछि त हामीलाई पुग्छ नि, जनताले हामीलाई पहिचान गरिहाल्छ नि, मौका दिइहाल्छ नि भनेर सोच्नुहुन्छ। तर त्यो चाहिँ देखिएन, देखिदैन पनि, र आगामी दिनमा पनि देखिदैन। किन? तपाईलाई कसैले त्यहाँ स्वागत गर्नको लागि बसेका छैनन्। त्यही भएर हामीले वा वैकल्पिक शक्तिहरूले लिएको आदर्शवादी चिन्तन र व्यवहारमा देखाएका प्रयोगशालामा परीक्षण गरे जस्ताका आन्दोलनहरूले मात्र पर्याप्त हुँदैन भन्ने कुरा बुझ्नु आवश्यक छ। ठिक छ, यसका सूत्रधारहरूले उज्जवल थापाज्यूले के नयाँ राजनीतिक संस्कारहरू पक्कै दिए, आशा पनि जगाए। माइतीघर मण्डलामा जम्मा हुनुहुन्थ्यो, आन्दोलनका विभिन्न मोडालिटीहरू देखाउनुहुन्थ्यो, त्यसले केही हदसम्म प्रचार पनि भयो। तर मलाई इमान्दारीपूर्वक सोध्नुहुन्छ भने म त्यही भन्छु, त्यो चाहिँ प्रयोगशालामा गरिएका परीक्षणहरूभन्दा बढी चाहिँ थिएनन्। त्यसको जनस्तरसम्म कतै पहुँच थिएन। माइतीघर मण्डलमा भयो, तर तपाईहरू कति गाउँपालिका वा कति वार्डमा आन्दोलन गर्न सक्नुभयो त्यो कुरा मायना राख्छ। र तपाईहरुभन्दा यो वैकल्पिक शक्तिहरुभन्दा राजनीतिक पार्टीहरु, स्थापित राजनीतिक पार्टी किन अगाडि छ भन्दाखेरि उनले एउटा प्रेस विज्ञप्ति जारी गर्यो भने हरेक वडामा आन्दोलन सुचारू हुन सक्छ। त्यो फरक छ। त्यही भएर हामीले स्याम्पलको रूपमा कुनै कुरा डेभलप गर्दैमा त्यो अगाडि गइहाल्छ भनेर सोच्नु हुँदैन। र त्यसको म एउटा अर्को पनि उदाहरण थप्न चाहन्छु। मानौं, ठीक छ, यो मार्केट सम्बन्धी नै उदाहरण दिउँ। मानौ तपाईले अब हैन सबै चाहिँ बजारमा भएका घिउ वा कुनै प्रोडक्ट लिँदा घिउ नै लियौं, हैन एकदम विकृत भए, हैन कन्टामिनेटेड भए, हैन अशुद्ध भयो भने तपाईले एकदम शुद्ध घिउ बनाएर ल्याउनु भयो बजारमा। तपाई सोच्नुहुन्छ हैन मैले त आफ्नै गाईको आफ्नै भैँसीको शुद्ध घिउ बनाएर दिइराखेको छु भने त जनताले लिइहाल्छन्। तर यथार्थमा त्यो चाहिँ हुँदैन। यथार्थमा तपाईलाई पहिला बजारसम्म पुग्नै गाह्रो हुन्छ, पहिला त्यसको मार्केटिङ चाहिन्छ, त्यसपछि ब्रान्डिङ चाहिन्छ, जनतासम्म पुग्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो। र त्यति भइसक्दाखेरि तपाईले फेरि सुपरमार्केटको दबाब झेल्नु पर्ने हुन्छ, सिन्डिकेटको दबाब झेल्नु पर्ने हुन्छ। र कतम कदाचित तपाई सबै कुरा यो चरणहरू पार गर्दै सुपरमार्केटको स्टलसम्म पुग्नु भयो भने पनि त्यसपछि तपाईलाई बदनाम गर्नका लागि यसको घिउमा त किरा पर्यो भनेर प्रचारबाजी हुन थाल्छ। र अहिले भइराखेको यसैलाई तपाईं हेर्नु होला, अरू दलहरू पनि आएका छन्, अहिले भइराखेको त्यही हो। त्यही भएर हामीले यी कुराहरूमा वैकल्पिक शक्ति चाहनेहरूले यी कुराहरूमा ध्यान दिनुपर्ने आवश्यक छ। खाली चाहिँ म एकदम सक्षम छु, म विज्ञ छु, म इमान्दार छु, म प्रतिबद्ध छु भन्दैमा चाहिँ जनताले पत्याइ दिदैनन्, जनताले मत हाल्दिदैनन्, र अरू पार्टीहरूले तपाईले बाटो छोडेर रेड कार्पेट ओछ्याएर स्वागत गर्दिन्। यतिमा चाहिँ स्पष्ट हुनु होला र त्यही अनुसारको आफ्नो कार्यनीति, आफ्नो सिद्धान्त, आफ्नो रणनीति अगाडि बढाउनु होला, त्यसपछि मात्रै सफलता पाउन सक्नुहुन्छ जस्तो लाग्छ। अर्को कुरा उदाहरण म दिन चाहन्छु, एउटा उदाहरण अर्कै दिउँ यहाँ पनि। जस्तै अब कुनै अन्डा हुन्छ, अब प्रायः हिजो मात्र एउटा कथा भनेको थिएँ, सर्लाहीमा एउटा कार्यक्रम थियो।